लघु उपन्यास च्यात्न नसकेको चिठीको पहिलो भागको अन्तिम अनुच्छेदबाट सुरु गर्दैछु। निश्चय नै त्यस रात कान्छो भाइ जो यति नजिक थियो उसको टाढिनुको हदले मलाई भत्कायो। तर भत्कनु ममा त्यही दिनदेखि सुरु भएको जुन दिन मैले दाइलाई पहिलोपल्ट रुखो जवाफ दिएकी थिएँ। मेरो कित्ताको पारिवारिक स्नेह ममता र प्रेमको जगको पहिलो ढुङ्गा त्यही दिन लड्यो। कान्छो भाइले त बस एउटा कम्पन ल्याइदियो र म धेरै भत्केँ। मान्छे आफ्नै मुटु र यसका वरिपरि घटित घटनाहरूबाट कति तटस्थ रहन सक्छ। सन्जी, मेरो निर्णय एक रातको आकस्मिक निर्णय थिएन। धेरै रात, धेरै निन्द्राविहीन रातहरूको मन्थन थियो त्यो। रातभर केलाउँथे, म आफूलाई निफन्थेँ। ममा बिस्तारै मान्छेहरूप्रति उपेक्षा जाग्दै थियो, घृणा जाग्दै थियो। तर मन्थनपछि मलाई के लाग्यो भने मेरा उपेक्षा र घृणा अरूप्रति थिएन, स्वयंप्रति थियो। यस्तो लागेपछि म आफैप्रति द्रवित भएँ। म आफैप्रतिको मायाको तिर्खाले यति खरिएँ। यसको उपज मेरो निर्णय थियो। मेरो मन्थन जति कष्टप्रद थियो त्योभन्दा कम कष्टप्रद थिएन मेरो निर्णय। परन्तु यो निर्णयपछि मैले आफूलाई हलुका अनुभव गरेकी थिएँ। यो मेरो निष्क्रियताको समाप्ति थियो, वा कमसेकम त्यो सोचेकी थिएँ मैले। त्यसैले सायद म निष्क्रियताबाट मुक्त चाहन्थेँ। मलाई मेरो गन्तव्यको भेउ थिएन, तर मलाई त्यसको अस्तित्वमा विश्वास थियो। एउटा यात्रा मलाई कुरिरहेको हुनैपर्छ। यति हो, म बाटो खोज्न वा रोज्न अल्मलिरहेकी थिएँ, हिचकिचाइरहेकी थिएँ। अन्ततः मैले बाटो फेला पारेँ। त्यो मेरो निर्णय थियो। त्यो निर्णय मेरो हृदयको थिएन, मस्तिष्कको थियो। निश्चय पनि मेरो हृदय चलमलाउन खोज्थ्यो, तर त्यसलाई मैले निर्ममतापूर्वक कुल्चिदिएँ। मलाई मस्तिष्कको निर्णयको कल्याणकारितामा शङ्का थिएन, त्यसैले यो सम्भव भएको थियो। आखिर मैले के चाहेकी थिएँ? मन्थनमा बारम्बार यो प्रश्न मेरो सामु उभिन्थ्यो। म यस प्रश्नको उत्तर तिमी नभएको स्थानबाट निकाल्न चाहन्थेँ। त्यसैले जब जब यो प्रश्न मेरो सामु उभिन्थ्यो म तिमीलाई बिर्सने चेष्टा गर्दथेँ, एउटा तीक्ष्ण पीडादायक चेष्टा। म यस पीडादायक भगीरथ चेष्टामा सफल भएँ कि भइन लेख्न चाहन्न, लेख्ने साहस छैन। यति जान निर्णय मेरो अगाडि थियो। मैले चाहेको वस्तु प्रेम थियो कि त्यसलाई अझ अरू विशिष्टताहरूले समितिकरण गरेपछिको वस्तु थियो, अथवा कुनै अपरिभाषित कुरा थियो कि त्यो वस्तु जेसुकै होस् मैले त्यसको खोजी गर्ने निर्णय गरेँ। मान्छे एउटा बिन्दुमा पुगेर विकल्प छान्न निर्विकल्प रूपले विवश हुँदो रहेछ। सोचे एउटा एक्सपेरिमेन्ट नै सही। त्यसैले मैले एउटा अन्वेषक वैज्ञानिकको मानसिकतामा विवाहको निर्णय गरेँ। तर सन्जी, कुरो छिनेको भोलिपल्टदेखि नै मेरो वैज्ञानिक बिस्तारै मर्दै गयो। म बिस्तारै साधकमा परिणत भएँ। मैले मेरो अपरिचित भावी पतिलाई प्रेम गर्न थालेँ। यद्यपि सुरुमा उसलाई प्रेम गर्न मलाई डर लागेको थियो, तर तुरुन्तै मलाई के ज्ञान भयो भने मलाई डर उसँग होइन, उसको अपरिचिततासँग लागेको हो। यो ज्ञानपछि उसँग प्रेम गर्न मलाई डर लागेन। लाग्यो परिचयपछि नै प्रेम हुनुपर्छ भन्ने के छ? प्रेमपछि परिचय हुन पनि त सम्भव छ। विवाहको दिनसम्ममा त म उसलाई अघोरै माया गर्न थालिसकेकी थिएँ। बस यही क्षणहरू मेरो जीवनका सबभन्दा सुखमय क्षणहरू थिए सायद। मलाई मेरो अस्तित्व बोध नै हुँदैन थियो। म आफूभरि मेरो पति पाउँथेँ। मलाई कहिलेकाहीँ लाग्छ आफूलाई हराउनु र त्यहाँ अरूलाई पाउनु नै त होइन सुखको रहस्य संसारमा। तिमीलाई एउटा कुरा भनिदिउँ, बिहेको कुरो छिनेको दिनमा मैले उसलाई हेर्न पाइनँ। उसलाई हेर्ने आँट थिएन ममा, त्यसैले म उसलाई हेर्न उत्सुक थिएँ। उसको सम्झनाले मात्र पनि म रोमाञ्चित हुन्थेँ। कुरो छिन्नु अघि मलाई उसको एउटा तस्बिर दिएको थियो। मैले त्यो तस्बिर हेर्दै नहेरी राखिदिएकी थिएँ। कुरो छिनेपछि जब म उसलाई प्रेम गर्न थालेँ मलाई त्यो तस्बिर हेर्न उत्सुकता जागेर आयो। त्यो तस्बिर हेर्न भने निकाल्न मात्र के आँटेकी थिएँ। एउटा विचित्रको विचार आयो मनमा र अडिएँ। मैले सोचेँ म मेरो भावी पतिलाई विवाहको दिन मात्र हेर्नेछु। त्यसपछि विवाहको दिनसम्म मैले त्यस तस्बिरलाई छुँदा पनि छुइनँ। म उसप्रतिको मायाको उत्कर्षमा उसलाई हेर्न चाहन्थेँ, किनभने यो मेरो जीवनको अन्तिम यात्रा हुन्थ्यो। म उसमा समाप्त हुन चाहन्थेँ। विवाहको दिन क्रमशः नजिक आयो। मेरो रोमाञ्च आफ्नो तीव्रतामा पुग्दै थियो। विवाहको दिन बाजाको पहिलो आवाज मेरो कानमा पर्नु ठिक अगाडिको क्षण मेरो उत्सुकता र रोमाञ्चक यस्तो उच्चतम शिखरमा थियो, कसरी बताऊँ। तर बाजाको पहिलो आवाज मेरो कानमा परेपछि मैले आफूमा केही महसुस गरेँ। यो केही मलाई प्रिय लागेन। त्यसैले मैले यसलाई उपेक्षा गरिदिएँ र आफ्नो सम्पूर्ण ध्यान मैले मेरो प्रेममा केन्द्रित गरेँ, मेरो पतिमा केन्द्रित गरेँ। तर स्वयंवरको बेलासम्ममा मेरा सम्पूर्ण उत्सुकता, सम्पूर्ण रोमाञ्चक मरिसकेको थियो। म शिथिल भइसकेकी थिएँ।
यस्तो अनुभव गर्न साथ म भयले त्रस्त भएँ। मैले मेरो उत्सुकता र रोमाञ्चलाई खोजेँ आफूभित्र, तर तिनको नामो निशान थिएन। विचलित हुँदै मैले मेरो उत्सुकता र रोमाञ्च, जो यति सुखदायक थिए, जसले मलाई यति प्रेममय बनाइदिएका थिए, यसलाई पुनर्जागरण गर्न चेष्टा भयभरको शक्तिले गरेँ, तर म सफल भइरहेकी थिइनँ। स्वयम्वरको माला पहिर्याउने क्षणसम्म मैले तिनलाई प्राप्त गर्न नसके म मर्ने थिएँ। त्यसैले मैले एउटा मृत्युमा पुगेको मान्छेले जीवन खोजे जत्तिकै बलले मेरो जीवनदायिनी उत्सुकता र रोमाञ्चलाई खोजेँ। स्वयम्वरको माला उठाउने क्षणमा म एकदम अधीर भएँ। मेरो हात लगलग कामिरहेको थियो। कमसेकम अरूको सामु म यस्तो देखाउन चाहन्नथेँ। त्यसैले मैले आँखा चिम्लेर दृढतापूर्वक माला उठाएँ, तर मेरा पाइलाहरू मलाई सहयोग गर्न सकिरहेका थिएनन्। मेरो पाइतालादेखि कम्प छुटिरहेको थियो। एक पाइला अघि बढ्न साथ म पुनः शिथिल भएँ। मैले आफूलाई अत्यन्त कमजोर अनुभव गरेँ। मलाई समाउने केटीहरूको भरमा मात्र म उभिरहन सकेकी थिएँ। मलाई त्यही कतै बसौँ लाग्यो। मलाई पानीको तिर्खा लागे जस्तो भयो। ईश्वर, यो कुन पापको सजाय हो मलाई? जीवनमा पहिलोपल्ट ईश्वरको नाम लिएँ मैले मनमा नै ईश्वरसँग प्रार्थना गरेँ, हे ईश्वर, मलाई 1 मिनटको निम्ति शक्ति देऊ, सिर्फ 1 मिनटको निम्ति। एउटा नास्तिकले जीवनमा पहिलोपल्ट ईश्वरसँग प्रार्थना गर्यो। त्यस क्षण अघिसम्म मलाई ईश्वरको अस्तित्वमा विश्वास थिएन। ईश्वरको अस्तित्वबारे चर्चा कतै चल्यो भने म डटेर त्यसको विरोध गर्थेँ। म ईश्वरलाई अज्ञानी मानिसहरूको कल्पना बन्दथे र धर्मलाई पाखण्ड बन्दथे। मलाई आफ्ना तर्कहरू बलिया लाग्दथे र तिनमा म पुरापुर विश्वास र आस्था राख्दथेँ। तर त्यो क्षण ईश्वर बाहेक मेरो केही सहारा थिएन। मैले मनमा नै भने, ईश्वर, मैले तिम्रो निन्दा गरेर घोर पाप गरेकी छु, तर तिमी दयालु छौ। तिमी मलाई क्षमा गर, मेरो पापहरूलाई क्षमा गर। म मेरा सम्पूर्ण पापहरूको प्रायश्चित गर्छु। हे दयालु ईश्वर, मलाई शक्ति देऊ। अनि मैले पापको प्रायश्चित स्वरूप ओठको भित्री भागमा दाँतले बेसरी टोकिदिएँ। पीडाले एकछिनमा रन्थनिएँ, तर त्यसपछि मैले आफूमा केही शक्तिको सञ्चार भएको अनुभव गरेँ। मैले मनमा नै ईश्वरलाई धन्यवाद दिँदै र सुदृढ पाइला अघि बढाएँ। उसको सामु पुगेर म उभिएँ। मैले के आश गरेकी थिएँ भने त्यस अपरिचित अनुहार, जसलाई मैले त्यस क्षणसम्म देख्न पाएकी थिइनँ, लाई हेर्न मेरा पाइला उठ्दा नउठ्दा मेरा उत्सुकता र रोमाञ्च फेरि जाग्नेछन्। मैले उसलाई हेरेँ, मैले मेरो पतिलाई हेरेँ, मैले मेरो प्रेमलाई हेरेँ, मेरो गन्तव्यलाई हेरेँ, मेरो समाप्तिलाई हेरेँ। यद्यपि मैले आशा गरेको उत्सुकता र रोमाञ्चलाई मैले पाउन सकिनँ, तर म उसलाई हेर्न सकिरहेकी थिएँ। उसको मुन्द्रे कपाल, स्वस्थ र सफा अनुहार, उसले गाजल लगाएझै लाग्ने आँखा, ठुला कान, सुलुत्त परेको नाक र छाँटिएको जुगालाई म हेर्न सकिरहेकी थिएँ। त्यो अनुहार आकर्षक थियो र वस्तुतः त्यसलाई मैले पहिले कतै देखेकी थिइनँ र पनि त्यो अनुहार मलाई परिचित झैँ लाग्यो। अनायास मेरा आँखाबाट आँसु रसाए। मैले ती आँसुलाई बुझ्ने चेष्टा गरेँ। ती आँसु प्रेमका थिए या घृणाका? ती आँसु प्रेमका थिएनन्, किनभने मैले त्यस्तो अनुभव गर्न सकिनँ, तर ती घृणाका पनि थिएनन्। ती आँसु प्रेम र घृणाका बीच कतैका थिए। वास्तवमा म त्यो परिचित झैँ लाग्ने अपरिचित अनुहारप्रति द्रवित भएकी थिएँ। स्वयम्वर सम्पन्न भयो। बिदाईको बेला म कान्छो भाइ र दाईसँग भेटिन चाहदिन थिएँ। थाहा छैन किन, म तिनीहरू दुवैमा तिम्रो स्मृति जोडिएको पाउँछु। दाई अनौठोको छ, हरेक कुराको तहमा पुग्ने कोसिस गर्छ ऊ। त्यो त्यही दाई थियो जसले मैले कसैको नाम बताएको खण्डमा मलाई अन्याय नगर्ने वचन दिएको थियो, जसले मेरो विवाहको निर्णयमा ठन्डा दिमागले सोचेर त निर्णय दिएकी होस् भनेर शङ्का व्यक्त गरेको थियो। म तिम्रो सम्पूर्ण स्मृतिबाट मुक्त हुन चाहन्थेँ, त्यसैले बिदाईको बेला उसँग सामना गर्न नपरोस् भनेर म कामना गरिरहेकी थिएँ। तर मलाई दुलहाको कारमा चढाउने उही थियो। अन्तिम क्षणमा उसले भन्यो, तेरो सुन्दर जीवनको लागि शुभकामना। उसका आँखा रसाएका थिए र ऊ मुस्काउने चेष्टा गर्दै थियो। उसको शब्दलाई मैले मन नपराउने प्रयास गरेँ। किन हो? ती शब्दहरूमा तिम्रो स्मृतिको गन्ध भए चाहिँ मलाई लाग्यो। मैले भन्न चाहे कि केही अर्कै थियो, तर भने मेरो व्यवहारलाई क्षमा गरिदिनु होला। मैले तपाईँहरू फर्गेट देम। अब भविष्यतिर अगाडि छ। मलाई विश्वास छ मेरो बहिनीको जीवन मेरो बहिनी जत्तिकै सुन्दर हुनेछ। उसले बिचैमा भन्यो र दुलहापट्टि फर्केर मुस्कुराउँदै भन्यो, हजुरलाई पनि नयाँ जीवनको बधाई र शुभकामना। बाटोभरि मैले मेरो पतिलाई हेर्न सकिनँ, यद्यपि ऊ मलाई मन परेको थियो। सुहागरातमा जब म एक्लै सजाइएको कोठामा मेरो पतिको प्रतीक्षामा थिएँ, तिमी
आयो मनमा। पहिलोपल्ट मलाई तिम्रो स्मृति नमिठो लाग्यो। अब तिम्रो स्मृतिमा अपवित्रताको गन्ध मिसिएको जस्तो लाग्न थाल्यो। मैले तिमीलाई मनबाट हटाएँ र ढोकातर्फ ध्यान लगाएँ। बाहिर कसैको पदचाप सुन्यो। सम्भवतः मेरो पतिको थियो। पदचाप क्रमशः बढ्दै थियो। मैले फेरि पुरानै उत्सुकता र रोमाञ्चक अनुभव गरेँ। किन हो, मैले स्वयंवर सम्झेँ। सहसा मलाई के लाग्यो भने उसको प्रत्येक पदचाप सँगसँगै मेरो उत्सुकता र रोमाञ्च बढ्दै जानेछ र उसको प्रथम स्पर्श अघि नै म पहिले चाहिँ शिथिल हुनेछु। मलाई बचाउको लागि के सुझ्यो भने म उसलाई बिस्तारै बिस्तारै होइन, बरु एकदम अचानक अनुभव गर्नेछु। त्यसैले मैले ध्यान पदचापहरूबाट हटाएर आफ्ना औँलाहरूमा लगाएँ। मेरो दृष्टि मेरो बुढी औँलाको धेरै पहिले हराइसकेको खतमा पर्यो। म जसङ्ग भएँ। अकस्मात मलाई तिम्रो चिउँडोको खत सम्झना भएर आयो। म आश्चर्यचकित भएँ। मलाई किन अकस्मात तिम्रो चिउँडोको खत सम्झना भएर आयो त्यस बेला? म तिमीलाई दिनमा कैयौँचोटि सम्झिन्थेँ, तर मेरो सम्झनामा तिम्रो चिउँडोको खत थिएन। थाहा छैन मैले कसरी त्यसलाई बिर्सेँ। सम्भव छ मैले तिम्रो अरू विशेषताहरूलाई पनि बिर्सेको र मेरो मनमा तिम्रो जुन चित्र छ त्यसलाई तिम्रो हुबहु भनी ठानेको। तर मलाई सबभन्दा आश्चर्य केमा भयो भने यस क्षण अकस्मात तिम्रो चिउँडोको खत किन सम्झेँ। मैले भनिसकेँ, म तिम्रो सम्पूर्ण स्मृतिबाट मुक्ति चाहन्थेँ। त्यसैले मेरो बुढी औँलाको खतबाट आरम्भ भएको तिम्रो प्रसङ्गलाई बिर्सन मैले आँखा चिम्लेँ। त्यही पनि तिम्रो स्मृति छ्यासमिस भइरहेको जस्तो लाग्यो। त्यसैले मैले कानमा गुजुगुजु आवाज हुने गरी जोडले आँखा चिम्लेँ। तत्काल मेरो पतिको उपस्थितिको आवाज पाएर म झसङ्ग तर्सेँ। तर सबभन्दा बढी म त्यस बेला तर्सेँ जुन बेला मैले उसलाई राम्ररी हेर्न पाएँ। सन्जी उसको चिउँडोमा पनि खत थियो। त्रास, आश्चर्य र उत्तेजना सम्मिलित विद्युतका झड्काहरू अनुभव गरेँ मैले। सहसा मलाई ज्ञान भएर आयो किन स्वयंवरमा मेरो पतिलाई पहिलोपटक देख्दाखेरि नै उसको अनुहारमा मैले परिचितताको आभास पाएको थिएँ। के कुरा साँचो हो भने मैले तिम्रो चिउँडोको खतलाई बिर्सिसकेकी थिएँ, तर अहिले मलाई लागिरहेछ मेरो चेतन मनले मात्र त्यसलाई बिर्सेको थियो र अवचेतनमा त्यो जस्ताको त्यस्तै थियो। र स्वयंवरमा जब मैले मेरो पतिलाई पहिलोपटक देखेँ, यद्यपि मेरो आँखाले उसको चिउँडोको खतलाई देखेन, मेरो ध्यान त्यसमा गएन, परन्तु मेरो अवचेतनले त्यसलाई देखिसकेको थियो। त्यसैले मेरो पतिको अनुहारमा तिमीलाई पायो। त्यसैले त्यो अनुहार मलाई परिचित झैँ लागेको थियो, आकर्षक लागेको थियो र त्यसलाई मैले मन पराएकी थिएँ। हे ईश्वर, के मैले मेरो पतिलाई मन पराउनको निम्ति पनि तिम्रो स्मृतिको आश्रय नलिई भएन? के मेरो निम्ति तिमीबाट मुक्ति सम्भव नै छैन? कुसा मेरो विस्फारित नेत्रलाई देखेर होला मेरो पतिले मलाई मेरो नामले बोलायो। म आफूमा ओर्लिएँ। पसिनाले म छ्यापछ्याप्ती भएकी रहेछु। के भयो तिमीलाई? हजुर, मेरो पतिसँग म पहिलोपल्ट बोल्दै थिएँ। मैले सहज हुने प्रयास गर्दै भने केही होइन। त्यसपछि मैले मुस्कुराउने असफल प्रयास गरेँ। उसले मेरो कुरा पत्यायो र मसँग सानो दूरीमा बस्यो। उसको यो केटाकेटौले पत्यारसँग मलाई रिस उठ्यो। मलाई उसको पत्यारसँग रिस उठ्यो या उसको सनिध्यसँग यो अस्पष्ट छ, तर मलाई रिस उठेको थियो वा कम्तीमा मैले अनुभव गरेको भाव त्यसको निकट थियो। त्यसपछि मेरो पतिले कुराकानीको सुरु गर्यो। मेरो ध्यान कुरामा भन्दा उसको चिउँडोको खतमा गइरहेको थियो। बारम्बार मेरो आँखा त्यहाँ पुगेपछि अडिन्थे। बिस्तारै म सम्पूर्ण तिम्रो खतमा पुगेँ। सहसा मेरो मनमा उब्ज्यो, मैले तिमीलाई घृणा गर्नुपर्छ, तिम्रो चिउँडोको खतलाई घृणा गर्नुपर्छ, अनि यो मान्छेको चिउँडोको खतलाई नि। म सोच्दै थिएँ। मेरो पतिले मेरो हात समात्यो। यो स्पर्शले म निसासिएको जस्तो भएँ। उसले कुराको प्रसङ्ग बदलिसकेको थियो र अब ऊ मेरो सुन्दरताको बखान गर्न थाल्यो। कसलाई मन पर्दैन आफ्नो प्रशंसा? ईश्वर समेत आफ्नो प्रशंसा चाहन्छ, स्तुति चाहन्छ। म सम्झन्छु तिमीले कुनै प्रसङ्गमा मेरो रूपको प्रशंसा गरेका थियौ। प्रशंसा के, वास्तवमा त्यो प्रशंसाको सङ्केत मात्र थियो। कुन्नी किन हो, तिमीले मेरा निम्ति शब्दहरू जोखेर मात्र प्रयोग गर्यौ। तिम्रो त्यो प्रशंसाको सङ्केतले मात्र पनि मेरो रोम रोम पुलकित भएको थियो। म त त्यसको सम्झनाले मात्र पनि गदगद हुन्थेँ। र अहिले मेरो पति मेरो सौन्दर्यको बयान गर्दै थियो। ऊ मेरो अङ्ग अङ्गको प्रशंसामा विभिन्न रूपक उपमा र अलङ्कारहरूद्वारा गर्दै थियो। उसले मेरो आँखाको आकार, गहिराई र भावको बयान गर्यो। कपाललाई बादलसँग दाज्यो, ओठमा गुलाब फुलेको देख्यो र यस्तै यस्तै इत्यादि। तर सन्जी, कुन्नी किन हो, मलाई उसको यो प्रशंसा मन परेन। उसका शब्दहरू मलाई बनावटी लागे, मानौ उसले यो कतैबाट सिकेर आएको अथवा स्वागरातको लागि उसले ती शब्दहरू कण्ठ पारेर राखेको। किन यति अन्तर? सायद
मबाट अपेक्षित प्रतिक्रिया नपाएर होला मेरो पतिले आफ्नो कुरा बिचैमा रोकी मलाई सोध्यो, तिमीलाई ठिक त छ? झल्यास मैले सम्झेँ। मेरो बिहे भइसक्यो, यो सुहाग रात हो, मसँग बोलिरहने मान्छे मेरो पोइ हो र म उसको बेहुली हुँ। खोइ ममा बेहुली सुलभ लज्जा, कोमलता र मृदुलता। मैले मेरो पतिको सम्भावित अपेक्षाहरू सम्झेँ। मैले चालु सिनेमाहरू देखाइने दृश्य सम्झेँ। म त्यसो गरौँ, म अभिनय गरौँ, सामर्थ्य छ ममा अभिनय गर्ने। म अभिनय गर्दिनँ, म कहीँ पनि कसैसँग पनि अभिनय गर्दिनँ। म शान्ति चाहन्छु र मलाई झुटले शान्ति दिँदैन। म प्रेम चाहन्छु, झुटले किनेको प्रेम होइन, सत्य प्रेम। मेरो एक्सपेरिमेन्ट सत्य प्रेमको खोजी हो, तर मैले जुन हृदयमा सत्य प्रेमको खोजी गर्ने भएकी छु त्यो हृदय मसँगै बसेको मान्छेको शरीरमा छ, र मैले जुन हृदय उसलाई सुम्पने भएकी छु त्यो मेरो शरीरमा छ, र मेरो शरीरमा ती सब अङ्गहरू छन् जुन उसले अहिले भर्खर शब्दहरूको कन्जिसै नगरी प्रशंसा गरेको छ। यहाँ मेरो एक्सपेरिमेन्टको लागि सबै आवश्यक सामग्रीहरू छन्, तर यो वातावरण मलाई किन असजिलो लागिरहेछ? मलाई किन यहाँ केही नपुगेको वा केही बढी भएको जस्तो लागिरहेछ? मलाई कस्तो लागिरहेको थियो भने सन्जी, यो कोठामा कतै एउटा अपवित्रता लुकेर बसेको छ र त्यो बारम्बार हामीलाई चियाएर हेर्छ। यो अपवित्रता कतै त्यो चिउँडोको खत त होइन? यहाँ तिम्रो चिउँडोको खत पनि छ र मेरो पतिको चिउँडोको खत पनि छ। मैले मेरो पतिको चिउँडोको खतमा तिम्रो खतको प्रतिरूप देखिरहेकी हुँ या तिम्रो खतमा मेरो पतिको खतको प्रतिरूप? ठम्म्याउन सकिरहेकी छैन। कतै मेरो यो स्मृति विभ्रम नै मैले भने कि अपवित्रता त होइन? जे भए पनि यो वातावरण अपवित्रताको गन्ध मिसिएको छ, यति चाहिँ निश्चित हो। तर मेरो एक्सपेरिमेन्टमा अपवित्रताको लागि कुनै स्थान छैन। म मेरो पतिसँग सम्पूर्ण पवित्रतामा समर्पित हुन चाहन्छु, सम्पूर्ण सहजतामा समर्पित हुन चाहन्छु र सम्पूर्ण सत्यमा समर्पित हुन चाहन्छु। यो अपवित्रता र असहज वातावरण होइन। म मेरो पतिसँग समय माग्नेछु। यसो भएन भने मेरो एक्सपेरिमेन्ट पहिलो कदममै अपूर्ण हुनेछ। तर उसको उपेक्षा, म उसकै उपेक्षा त पुरा गर्दैछु। के ऊ मसँग पवित्र, पूर्ण र सत्य र सहज प्रेमको माग गर्दैन? तर उसले बुझ्ला नबुझ्ला, तर अब उसले बुझ्नेछ। त्यो क्षण सब ठिक हुनेछ। आखिर मैले चाहेकी यही न हो? उसले मलाई सम्पूर्ण बुझोस्, त्रुटिरहित बुझोस् र ग्रहण गरोस्। आज म अलि असहज अनुभव गरिरहेको छु, मलाई आराम गर्न दिनुहुन्छ? मैले मेरो पतिलाई भने। उसले मलाई अचम्मसँग हेऱ्यो। उसले मलाई पत्याइरहेको थिएन, तर यसपालि मलाई उसको अनपत्यारसँग रिस उठेन। मैले सकेसम्म नरम स्वरमा भने, मलाई माफ गरिदिनुहोस् ल। ओके, ऊ उठ्यो। उसको स्वर रुखो थियो। मलाई लाग्यो मबाट कतै त्रुटि भएको छ। कतै मेरो शब्दहरूलाई उसले आफ्नो अपमान त सम्झेन। ऊ हिँड्न लागेपछि मैले डराउँदै सोधेँ, कहाँ जान लाग्नु भएको? म तिम्रो आरामीमा बाधा पुर्याउन चाहन्न। उसको बोली र हिँडाइले स्पष्ट थियो। उसले मबाट अपमानित अनुभव गरेको छ। मलाई लाग्यो मबाट भयङ्कर गल्ती हुँदैछ। मेरो पति रिसाएर जाँदैछ, मेरो प्रेम मसँग रिसाएर जाँदैछ। मलाई केही सुझेन। म रोइदिएँ। मेरो सुक्खले उसको पाइला ढोकामा पुग्नु अघि नै रोकियो। मैले दयनीय स्वरमा भने, म तपाईँलाई प्रेम गर्छु। गजब छ। त्यहीबाट उसले मलाई हेरेर भन्यो। त्यसपछि फर्केर बिस्तारै मनेर आइपुग्यो। ऊ मेरो छेउैमा बस्यो र मेरो दुवै हात समात्यो। उसले मेरो दुवै हात बिस्तारै आफ्नो गालामा पुर्यायो। अनायास मैले हात झड्कालेर तानेँ। मेरो हातले उसको चिउँडोको खत छोएको थियो। मेरो यो क्रियाले ऊ स्तब्ध भयो। उसको मुखबाट निस्क्यो, पागल आइमाई। उसले यी शब्द अङ्ग्रेजीमा भनेर जुरुक्क उठ्यो र हिँड्यो। म अवाक रहेँ। हे ईश्वर, त्यो भयानक खत, मलाई पागल बनाउने त्यो भयानक खतबाट मलाई मुक्ति देऊ। प्रभु, मलाई त्यो खत ग्राह्य बनाइदेऊ। अनेकौँ क्षणहरू निशब्द बिते। निकै बेरपछि ढोका फेरि उग्रियो। मेरो पति फर्केर आएको थियो। म अपराधी चाहिँ शिर निहुर्याएर बसेँ। ऊ मेरो छेउैमा आइपुग्यो। मेरो मनमा आँधी बेरी चल्न थाल्यो, तर उसले केही पनि गरेन। एउटा सिरानी र ओढनी उठाएर ऊ सोफामा गएर सुत्यो। आँधी बिस्तारै थाम्यो। मलाई कोठा भयङ्कर आँधी बेरी पछिको उजाड र अस्तव्यस्त बस्ती जस्तो लाग्न थाल्यो। म निकै बेर त्यत्तिकै टोलाएर बसेँ। रात निकै गइसकेको थियो। मैले मेरो पतिलाई हेरेँ। ऊ निश्चल थियो, सम्भवतः निदाइसकेको थियो। सहसा मलाई लाग्यो मैले घोर अपराध गरेकी छु। त्यो सोफामा सुतिरहेको मेरो पति, जसको केही दोष छैन, मैले अनाहकमा चोट पुर्याएकी छु उसलाई। एउटा भयङ्कर अपराधबोधले म थिचिएँ।
म बिस्तारै उठेर सोफातिर बढेँ। मेरो पतिको छेउमा पुग्दा नपुग्दै म पसिनाले लतपत भइसकेको थिएँ। म त्यहाँ उभिरहन सकिनँ र भुइँमै बस्नु पुगेँ। मलाई मन लाग्यो उसलाई बिउँझौँ, उसँग माफी मागौँ र मिठा मिठा कुरा गरौँ। मैले मनमा नै भने, मेरो राजा, मैले तिमीलाई चोट पुर्याएँ, मलाई माफ गर मेरो प्रेम। त्यसपछि म उसको गोडामा निधार ओड्याएर रोएँ। रुँदा रुँदै म झकाएँ कि के रोएछु। मेरो पतिले मलाई बिउँझायो। म नराम्रोसित तर्सिएँ, मानौ चोरी गर्दा गर्दै म पक्रिएको हुँ। के तमासा हो यो? मेरो पतिको स्वरमा रुखोपन कायमै थियो। केही बेर मौनतामा बिते। एउटा कुरा सोधौँ? मेरो पतिको स्वर अब केही नरम थियो। यो विवाह तिम्रो राजी खुसीले भएको हो? मलाई लाग्यो अब पनि म मौन रहेँ भने मेरो पति एउटा अघोर भ्रममा परेछ। मैले भन्न चाहेँ, होइन मेरो प्रेम, यहाँ राजी खुसीको प्रश्नै छैन। म त तिम्रै खोजीमा आएकी हुँ। तर मेरो मुखबाट निस्केको यति थियो, हो, म केही बुझिरहेको छुइनँ। त्यसपछि मेरो पति सिरानी र ओढनी उठाएर बिछौनामा गइपल्ट्यो। जानु हो कि उसले मलाई क्षणभर हेरेको थियो, मानौ ऊ मलाई भनिरहेको थियो, इच्छा छ भने मसँगै आउन सक्छौ। तर म उठ्न सकिनँ। म यस्तो अनुभव गर्दै थिएँ मानौ मेरो जरा त्यही भुइँमा गाडिएको छ। केही बेरपछि मैले मेरो पतिलाई हेरेँ। ऊ मतिर पिठ्यु पर्ने गरी कोल्टे परेर सुतेको थियो। मैले मनमा नै भने, मसँग रिसायौ राजा? त्यसपछि मैले कल्पना गरेँ म बिछ्याउनमा पुगेँ र उसको छेउैमा बसेँ। ऊ मतिर फर्क्यो, तर उसले अझै आँखा चिम्लेको थियो। मैले उसको कपाल मुसारेँ। उसले मलाई तान्यो। मैले नुहेर उसको ओठमा मही खाएँ। म फेरि तर्सेँ। मलाई लाग्यो मैले उसको ओठमा मही खाँदा मेरो चिउँडोले उसको चिउँडोमा छोएको छ, चिउँडोको खतमा छोएको छ। रात बिना कुनै घटना बित्यो। सधैँभरि मेरो प्रेममा त्यो चिउँडोको खत बाधक बनिरह्यो। जस्तै कमनीय क्षणमा पनि मेरो पतिको त्यस खतमा मेरो ध्यान जानसाथ ममा एउटा अनौठो परिवर्तन आउँथ्यो, शिथिलता आउँथ्यो र हाम्रो प्रेम यान्त्रिक क्रियाकलाप प्राय हुन जान्थ्यो। मेरो पति चाहिँ यस्तो अनुभव गर्थ्यो गर्दैन थियो, थाहा छैन। जे होस्, समय बित्दै गयो र बिस्तारै मेरो पतिको चिउँडोको खत मलाई बानी पर्दै गयो। हुँदा हुँदा के भयो भने बिस्तारै त्यो खत मलाई मन पर्न थाल्यो र आखिर यस्ता क्षण समेत आए त्यसले नै मलाई निसङ्कोच भनौँ है उत्कर्षमा पुर्याउँथ्यो। मेरो पतिको चिउँडोको त्यो खत देख्दा ममा एक विशेष प्रकारको उत्तेजना आउँथ्यो, लगाव आउँथ्यो। के त ईश्वरले मेरो प्रार्थना सुन्यो त्यसो भए? के त उसले मलाई मेरो पतिको चिउँडोको खत ग्राह्य बनाइदियो? होइन सन्जी, उसले मेरो प्रार्थना सुनेन। चिउँडोको त्यो खत छुने हिम्मत मैले कहिल्यै गरिनँ। उसले मेरो पतिको चिउँडोको खत मलाई ग्राह्य बनाइदिएन मात्र होइन, र उसले मेरो पति र पतिको चिउँडोको खतलाई समेत पृथक बनाइदियो। उसले मेरो पति र चिउँडोको खतबीच यति ठुलो दूरी सिर्जना गरिदियो कि चिउँडोको खतलाई हेर्दा म मेरो पतिलाई देख्दैनथेँ। त्यसैले मेरो लागि ऊ सधैँ अपरिचित रह्यो र मैले उसलाई प्रेम गर्न सकिनँ। तर म उसलाई प्रेम गर्न चाहन्थेँ, उसलाई मेरो पूजा बनाउन चाहन्थेँ, सर्वस्व बनाउन चाहन्थेँ। भनिहालेँ, म उसमा गएर टुङ्गिन चाहन्थेँ। मैले किन उसलाई प्रेम गर्न सकिनँ? मलाई एक दिन लाग्यो मैले किन उसलाई प्रेम गर्न सकिनँ भने उसले मलाई प्रेम गर्छ भन्ने कुरामा मलाई अझै विश्वास छैन। के त ऊ मलाई प्रेम गर्दैन? एक दिन मैले उसलाई सोधेको थिएँ, तपाईँ मलाई प्रेम गर्नुहुन्छ? उसले हाँसेर भन्यो, शङ्का छ? कति मिठो उत्तर। तर अझै मैले अपेक्षा गरेको उत्तर पाएको जस्तो लागेन। मैले फेरि सोधेँ, किन प्रेम गर्नुहुन्छ मलाई? कहिले ऐनामा निहालेर हेरेकी छौँ आफूलाई? वास्तवमा तिमीलाई पहिलोपटक देख्दै म तिम्रो सुन्दरतामा मोहित भएको थिएँ। मेरो पतिलाई मलाई प्रेम गर्थ्यो किनभने ऊ मेरो सुन्दरतामा मोहित भएको थियो। त्यही पनि मलाई अझै कता कता अभाव अनुभव हुन्थ्यो, कता कता रिक्तता अनुभव हुन्थ्यो। त्यो अज्ञात रिक्तताले मलाई रात दिन पीडा दिन्थ्यो। आखिर के थियो त्यो रिक्तता? एक दिन मैले त्यो रिक्ततालाई पहिल्याएँ। मेरो पति मलाई प्रेम गर्छ, मेरो शरीरलाई प्रेम गर्छ। ऊ मेरो आँखाको बान्कीलाई प्रेम गर्छ, मेरो नाकको अनुपातलाई, मेरो ओठको आकारलाई, मेरो गालाको रौनकलाई, मेरो कपालको लम्बाइलाई, मेरो वक्षको उभारलाई, मेरो कम्मरको नापलाई, मेरो हात पाखुराको सुडोलतालाई इत्यादिलाई प्रेम गर्छ। तर मेरो आत्मालाई, मेरो हृदयलाई, के मेरो हृदयलाई उसमा लागेको अतीतको छापसहित प्रेम गर्छ? प्रश्न अनुत्तरित थियो। यही थियो त्यो अज्ञात रिक्तता जसले मलाई रात दिन पीडा पुर्याइरहेको थियो। प्रश्न अनुत्तरित किन थियो भने मैले मेरो हृदय मेरो पतिबाट अझै अस्पृश्य, अदृश्य राखेको थिएँ। ऊ अनभिज्ञ थियो यससँग।
मैले मेरो हृदयमा मेरो पतिको स्पर्श आलोक दिनुपर्छ, अनि पो उसले मेरो हृदयलाई मेरो आत्मालाई प्रेम गर्न सक्छ। म मेरो पतिको सामु मेरो हृदय उदाङ्ग पारेर राखिदिन आतुर भएँ। अब म अरू पर्खन सक्दिनँ थिएँ, परन्तु एक मन लाग्दथ्यो, जुन व्यक्ति, जुन प्रसङ्ग, जुन स्थितिको अब मेरो जीवनमा कुनै स्थान छैन, तिनीहरूसँग मेरो पतिलाई परिचय गराउनु के प्रयोजन? त्यस बिना पनि त काम चल्न सक्छ। तर अर्को मन भन्दथ्यो, यो गैर इमान्दारी हो। त्यसै बिना त म यो भयङ्कर रिक्तता भोगिरहेकी छु। त्यसै बिना त मेरो प्रेम अपूर्ण भइरहेको छ, आंशिक भइरहेछ। मेरो पति मलाई शारीरिक तहमा प्रेम गर्छ, तर के उसको मानसिक तहको प्रेम बिना मलाई तृप्ति मिल्छ? त्यो बिना के मेरो यात्रा पूर्ण हुन सक्छ? एक सुमधुर रात मैले मेरो पतिलाई मेरो अतीतसँग परिचित गराएँ, जसपछि मैले ठानेकी थिएँ मैले मेरो यात्राको सफल पूर्ण विराम पाउनेछु। आरम्भसम्ममा पनि ममा हिचकिचाहट र अस्थिरता बाँकी नै थियो, तर सोच मैले मेरो पतिबाट पूर्ण, अखण्डित र सत्य प्रेम पाउन छ। यसको निम्ति मैले उसको सामु नग्न रूपमा प्रस्तुत हुनै पर्छ, उसले मलाई सम्पूर्ण चिन्नै पर्छ, अनि म उसको सामु नाङ्गिए बेहिचकिचाहट सुदृढताका साथ। म कस्तो अनुभव गर्दै थिएँ भने मलाई निर्निमेष सुनिरहने मेरो पति ईश्वर हो र म ईश्वरको सामु अभिस्वीकार गर्दैछु। मैले मेरो ईश्वरको सामु अभिस्वीकार गरेँ। यो अभिस्वीकारको समाप्तिमा मलाई के विश्वास थियो भने अब मेरो पतिको सुन्दर आँखामा केही थोपा पवित्र आँसुहरू छल्किनेछ। बिस्तारै उसले मलाई संसारको सबैभन्दा न्यानो, सबैभन्दा शीतल, सबैभन्दा कोमल, सबैभन्दा बलिष्ठ उसको बाहुपासामा बाँध्नेछ र भरिएको गलामा भन्नेछ, मेरो अन्वेषिके, म तिमीलाई सम्पूर्ण पवित्रताका साथ ग्रहण गर्दछु, अनि म उसको उष्ण बाहुमा सम्पूर्ण पग्लनेछु। मेरो कायाकल्प हुनेछ, म उसमा सम्पूर्ण समर्पित हुनेछु। एउटा एकदमै नयाँ, भव्य र सुन्दर संसारमा हाम्रो एकात्म हृदयले प्रवेश गर्नेछ, जहाँ संशय, अपूर्णता, अभाव र अतृप्ति केही हुने छैन, जहाँ मेरो आत्माको कुना कुनाबाट एउटै गीत प्रस्फुटित हुनेछ, युरेका युरेका। परन्तु नियतिलाई यो स्वीकार्य थिएन। मैले मेरो कुरा टुङ्गाएको केही क्षणपछि मेरो पतिले सोध्यो, त्यो मान्छेसँग तिम्रो शारीरिक सम्बन्ध थियो? मानव एक जोरदार थप्पड मेरो गालामा बज्रियो, मानव एक लात्ती बज्रियो मेरो कोखमा। म तुइएँ। मेरो पतिको अनुहारमा हेरेँ मैले। त्यो अनुहार मलाई अत्यन्त कुरूप, अत्यन्त घृणाजनक लागिरहेको थियो। के त मेरो पतिलाई म शारीरिक तराजुमा जोखेर हेर्छु? उसको निम्ति म एउटा स्वास्नी मान्छेको शरीर बाहेक केही होइन। मेरो पति अहिले के जान्न चाहिरहेको थियो भने मेरो शरीर चोखो त छ, कतै उसलाई कुनै पुरुषले बिटुल्याएको त छैन। घृणाको एउटा असाध्य तीव्र ज्वार उठ्यो। यही घृणाको दुर्दमनी आवेशमा मैले भने, थियो। त्यसपछि मैले मेरो पतिसँग कहिले सोधिनँ, तपाईँ मलाई प्रेम गर्नुहुन्छ? मैले यो यसकारण असोधेकी होइन कि यो प्रश्न सोध्ने मेरा बिछ्याउनमा प्राय हुँदैन थियो, यसकारण पनि होइन कि म प्रति अक्सर उपेक्षा देखाउने प्रयासमा रहने उसको केही असन्तुष्ट चाहिँ, केही आहत चाहिँ देखिए अनुहारसँग म डराउँथेँ, बरु यसकारण कि उसले यसको उत्तर दिइसकेको थियो। उसले यही प्रश्न फेरि दोहोऱ्याएर सोधेको थियो, साँच्चै त्यो मान्छेसँग तिम्रो शारीरिक सम्बन्ध थियो? उसले मलाई शारीरिक तराजुमा जोख्ने यो प्रश्न जुन आहत र निराशाको स्वरमा दोहोऱ्याएको थियो, त्यसले मेरो पहिलो पटक बोलेको झुटोको किञ्चित विकसित आत्मग्लानी पनि हरायो। उसलाई आहतै राख्ने कुत्सित अभिप्रायले स्पष्ट झर्कोको साथ मैले भनिसकेँ। मेरो पारदर्शी झर्को र नितान्त ग्लानीरहित स्वीकारोक्ति सुनेर उसको अनुहारमा पीडाको जुन रेखा खिचिएको थियो, त्यसले मलाई आनन्द दिएको थियो, र यो आनन्द कति पीडादायक थियो त्यो म बाहेक केवल ईश्वर चाहन्दछ। यदि छ भने चाहिँ सुख बिना बाँच्न सक्दैन। अब म आत्मपीडनबाट सुख लिन थालेँ। अवसर पर्यो कि म मेरो पतिलाई त्यही पीडा दिन चुक्दिन्थेँ। तर मेरो भाग्य हो वा दुर्भाग्य, मेरो पतिले यसो त्यसो केही भनेन। मलाई लागेको थियो उसले पार पाचुकेको कुरा समेत उठाउला, तर त्यसो भएन। दिनहरू फेरि सामान्य बने, तर यो सामान्य भिन्दै प्रकारको थियो। यो एउटा असामान्य किसिमको सामान्य थियो। हामी बेग्ला बेग्लै सामान्य देखिने कोसिस गरिरहेका थियौँ। घरमा सबैसँग मेरो पति जस्ताको तस्तै देखिरहेको थियो, तर मेरो सामु भने यो अभिनय अक्सर असफल रहन्थ्यो। मलाई देख्ने बित्तिकै उसको अनुहारमा पीडाको एउटा धर्को कोरिहाल्थ्यो, तर त्यसलाई तुरुन्त लुकाउने चेष्टा भने उसले कहिल्यै छाडेन। ऊ मलाई पहिलाको जस्तै तत्परताका साथ उत्साहपूर्वक माया गरिरहेको देखाउन चाहन्थ्यो, तर मलाई लाग्थ्यो
ऊ यो प्रयासको कुनै बिन्दुमा पुगेर कसो कसो फुस्कन्थ्यो। हाम्रो बिछ्याउनमा फेरि सधैँका लागि संयुक्त बन्यो। तर त्यो बिछ्याउनमा त्यो पुरानो गर्मी फेरि कहिले फर्केन। यसैबीच एउटा घटना घट्यो। एक रात अकस्मात हामी साबिकभन्दा धेरै चिसो हुन पुगेका थियौँ। भएको के थियो भने मेरो पतिले कुरै कुराको बिचमा भन्न पुगे, त्यो मान्छेलाई फेरि भेट्यो भने तिमी त्योसँग जान्छौ? थाहा छैन। मेरो यो उत्तर सुनेपछि अकस्मात मेरो पति सेलायो। उसको उत्साह सेलाएपछि म पनि चिसो हुन पुगेँ र यसरी त्यो रात साबिकभन्दा निकै चिसो हुन पुगेको थियो। त्यसै चिसो रातको भोलिपल्ट मैले तिमीलाई देखेँ। भयो यसरी। म काम विशेषले एउटा नातेदारको घरमा पुगेकी थिएँ। छतमा एक्लै टहल्दै थिएँ म। सहसा मेरो दृष्टि अलिक परको घरको छतमा पुग्यो, जहाँ एउटा बालक छतको पल्लोपट्टि छेउमा थियो। त्यहाँ अरू कोही थिएन र त्यो बालक घरिघरि केही टिप्न खोजे चाहिँ गरी दुवै हात तलतिर लैजान्थ्यो। त्यहाँबाट खस्यो भने प्रत्येकपल्ट त्यो बालकले हात लैजाँदा म डरले खङ्ग्रङ्ग हुन्थेँ। एकपल्ट त ऊ यति धेरै लम्क्यो कि मेरो मुखबाट ए आवाज निस्क्यो र डरले मैले आँखा चिम्लेँ। जब मैले आँखा खोलेँ, छतमा त्यो बालक थिएन। मेरो मुटु जोडले ढुकढुक गर्न थाल्यो। मलाई लागेको थियो अब त्यहाँ खलबल सुनिनेछ वा कोही देखा पर्नेछ, तर चकमन्न मानौ केही भएको छैन, कोही छैनन् त्यहाँ। मेरो कल्पनामा जुन दृश्य आयो, पसिना छुट्यो मेरो। म दौडेर त्यो घरमा पुगेँ। केही चालचुल छैन। माथिल्लो तलामा बारदाले थियो। त्यहाँ पुगेर हेरेँ। मेरो अनुमान अनुसार त्यो बालक जुन ठाउँबाट खसेको मैले देखेकी थिएँ, त्यहाँ छतमा चढ्ने सिँढी थियो। सिँढीको केही पर ढोका थियो र कोठाभित्र कोही थिए। मैले कल्पना गरे अनुसारको दुर्घटना नभएको कुरामा म विश्वस्त भएपछि फर्कन के लागिरहेकी थिएँ। एउटा अकल्पित मान्छेमा मेरो दृष्टि गयो। तिमी एउटा बाल्टिनमा पानी बोकेर तलतिरबाट माथि उक्लदै थियौ। समयको यत्रो अन्तराल, यतिका घटना, अनि मात्र यो हृदयमा एउटा अनौठो चित्कार उठ्यो। तिमी दोस्रो तलामा उक्लिसकेका थियौ र अब म भएको तलामा उक्लने ठाउँमा आइपुगिसकेका थियौ। त्यो मान्छेलाई फेरि भेट्यौ भने तिमी त्योसँग जान्छौ? थाहा छैन। तिमी म भएतिर उक्लिरहेका थियौ। त्यो मान्छेलाई फेरि भेट्यौ भने तिमी त्योसँग जान्छौ? थाहा छैन। ईश्वर जान्दछ। त्यो क्षण मेरो स्थिति के थियो। तिमी मेरो छेउमा आइपुग्ने बेलामा मैले तिमीतिर पिठ्यू फर्काएँ। यहाँले कसैलाई खोज्नु भएको? त्यो मान्छेले फेरि भेट्यौ भने तिमी त्योसँग जान्छौ? थाहा छैन। मैले केही जवाफ नदिएपछि तिमी हिँड्यौ। तिम्रो पदचाप एउटा अर्को कोठाको ढोकासम्म पुग्यो। ढोका लगाएको आवाज आएपछि मैले सास फेरेँ। अब म चुपचाप फर्कने सुरमा थिएँ, तर एउटा अज्ञात शक्तिले बाँधिए जे मेरा पाइला सरेनन्। मैले तिमी पसेको बन्द ढोकालाई हेरेँ। फेरि एउटा अनौठो चित्कार उठ्यो हृदयमा। सिँढीको केही पर रहेको कोठाबाट कोही निस्क्यो। हेरेँ, एउटी आइमाई थिइन्, साधारण लवाई खवाइकी। कसैलाई खोज्नु भएको हजुरले? मेरो लवाई र व्यक्तित्वलाई नापेर हजुर सम्बोधन गरेकी थिइन् सायद तिनले। कसैलाई पनि होइन, तिनले मलाई हेरिरहेकी थिइन्। त्यो हेराइमा केही विस्मय र केही आदरभाव टप्कन्थ्यो। मैले मेरो आगमनको कारण बताएँ। ए नानीलाई मैले नै ओह्रालेकी हुँ, उसले हाँस्दै स्पष्ट गरे। त्यो हँसाइमा कृतज्ञता झल्किरहेको थियो। त्यतिखेर मैले छतमा देखेको बालक, जो उसको छोरो रहेछ, बाहिर निस्कियो। म त्यही सिँढीमा बसेँ र त्यो बालकलाई काखमा लिएर माया गर्न थालेँ। त्यो आइमाई निकै मिलनसार ठहरी। उसले मलाई चकटी ल्याएर ओछ्याइदिए र कुरा गर्न थाली। मैले पनि चाख देखाएकाले एकैछिनमा नै ऊ यति खुलेर कुरा गर्न थाले कि हामी चिरपरिचित झैँ कुरा गरिरहेका थियौँ। कुरै कुरामा उसले छेउको कोठामा बस्ने बाबु अर्थात् तिम्रो बारेमा पनि निकै कुरा बताए। मलाई उठ्न मन लागेको थिएन। मैले उसलाई हाँस्दै भने, म त तपाईँको ननिम्त्याएको पाहुना नै भएँ, अनि चिया खुवाउनुहुन्न? ऊ केही सङ्कोचका साथ भित्र गए। उसको छोरो पनि गयो। म एक्लो भएँ, एकदम एक्लो। तर कस्तो कस्तो एक्लो, हो जस्तो एक्लो, होइन जस्तो एक्लो। सोच्दै थिएँ म। सहसा एउटा विचार आयो। म अहिले तिम्रो कोठामा गएर तिमीलाई तर्साइदिएँ भने? साँच्चै मलाई अचानक देख्दा कस्तो देखिँदा हौ तिमी? कति केटाकेटौले विचार। म कसैको विवाहित पत्नी हुँ र मलाई यस्तो सुहाउँदैन। यो विचार आएपछि सारा उत्साह एकैचोटि सिलायो। हतार छ भनेर चिया पनि नपिइकन म फर्केँ। मैले तिमीलाई नभेटेर ठिक गरेँ या बेटे? बाटोमा सोच्न खोज्दै थिएँ म, तर त्यो विचारलाई जबरजस्ती पन्साएँ। मैले जबरजस्ती सोचेँ, मेरो जीवनमा अब तिम्रो लागि कुनै स्थान छैन। तिमीसित मलाई कुनै प्रकारको सरोकार छैन। त्यसैले तिमीलाई नभेट्नु ठिक कि बेठिक भन्ने प्रश्नै उठ्दैन। त्यसै साँझ मैले मेरो पतिलाई भने, म तपाईँलाई माया गर्छु। मेरो पतिले भन्यो, म पनि तिमीलाई माया गर्छु। उसको जवाब सुनेर किन हो, म निराश भएँ। मैले मनमा नै भने, म तपाईँलाई घृणा गर्छु। तर साँच्चै मैले उसलाई घृणा गरेँ।
तर सन्जी म घृणासँग पनि थाकिसकेकी थिएँ। अब म मेरो पतिलाई घृणा होइन अर्कै केही गर्न चाहन्थेँ र मलाई थाहा थिएन त्यो अर्कै केही के थियो। के होला त्यो? सहानुभूति, स्नेह, दया वा प्रेम? त्यो प्रेम थिएन। ईश्वर, किन भएन त्यो प्रेम? किनभने जब म मेरो पतिलाई भन्दथेँ म तपाईँलाई प्रेम गर्छु तब मलाई लाग्दथ्यो मैले बोलिरहेका शब्द हुन्, म तपाईँलाई घृणा गर्छु। र जब हाम्रो बीच प्रेमको कुरा हुँदैन थियो मलाई लाग्थ्यो म मेरो पतिलाई माया गर्छु। ईश्वर, मलाई किन यति विचित्र, कठोर, यति शुष्क, यति बाजी बनाइदियो? म चाहेर पनि कसैलाई माया गर्न सक्दिनँ। किन सुकायो मेरो प्रेमको मुहान? कसले थुन्यो मेरो प्रेमको मुहान? कसले थुन्यो मेरो प्रेमको मुहान? सन्जीले? म त्यसलाई घृणा गर्छु। म त्यसलाई घृणा बाहेक केही गर्दिनँ। होइन, म त्यसलाई घृणा पनि गर्दिनँ। त्यसलाई म केही पनि गर्दिनँ। त्योसँग मलाई सरकार नै छैन बाबा। त्यसलाई म चिन्दिनँ, जान्दिनँ। तर यो ढटाइ पनि धेरै समय टिकेन। के त म अझै तिमीबाट मुक्त भएकी छैन? नभएको भए पनि अब म तिमीबाट मुक्त हुनै पर्छ। त्यसैले मैले आफूलाई विश्वास दिलाएँ तिमी मलाई प्रेम नै गर्दैनथ्यौ। त्यो त मेरो भ्रम मात्र थियो। मैले तिम्रो बारेमा जे सोचेकी थिएँ त्यो मेरो अबुझपनाको कारणले उब्जेको भ्रम थियो। यसरी मैले आफैमाथि जबरजस्ती थोपारेको यो विश्वास भने अचम्म फेरि हराएन। बिस्तारै मलाई शङ्का लाग्न थाल्यो, के साँच्चै तिमी मलाई प्रेम गर्थ्यौ त? यदि तिमी मलाई प्रेम गर्दैनथ्यौ र सब मेरो भ्रम थियो भने? मैले एकैचोटि मुक्त र हताश दुवै अनुभव गरेँ आफूलाई। जे होस्, मलाई मुक्ति चाहिएको थियो। पत्यारै नलाग्ने गरी एक दिन म घरबाट निस्केँ, के जान्न भने तिमी मलाई प्रेम गर्थ्यौ या गर्दैनथ्यौ। तर सन्जी, म तिमीलाई नभेटिकन बिच बाटोबाटै फर्केँ। तिम्रो सामना गर्ने आँट ममा फेरि पनि आएन। त्यसपछि मलाई लाग्यो यो मेरो जिन्दगीको अन्तिम बिसौनी हो। त्यसभन्दा उता कोही पनि छैन। अब पाउने गुमाउने कुरो केही पनि छैन। जिन्दगीले अब एउटा स्थायी इक्विलिब्रियम पाइसकेको छ। अब उता मेरो घर, पति, म भित्रको म र अरू धेरै कुरासँग सँगसँगै समानान्तर अघि बढिरहनेछन् अनन्तसम्म र कहीँ पनि कसैसँग भेट वा बिछोड हुने छैन। मैले चाहे पनि त्यस्तै। मलाई लाग्यो जहाँ जे जस्तो छ त्यस्तै होस्, त्यस्तै चलिरहोस्, कहीँ कतै केही पनि नहोस्। ममा अब कुनै सानोभन्दा सानो परिवर्तन पनि वहन गर्ने क्षमता छ भन्ने कुरामा मलाई विश्वास थिएन। तर यहाँ पनि नियतिले मलाई फेरि धोका दियो। तिमीसँग भेट्नु नै रहेछ। हामीलाई एउटा भोजको निम्ता आएको थियो। मलाई बाहिर निस्कने मन थिएन, त्यसैले जान्न भनिदिए। तर मेरो पतिले जुन अनुनयको दृष्टिले मलाई हेऱ्यो, मैले आफूलाई सम्हाल्न सकिनँ। पहिलोपल्ट मैले पतिलाई अँगालो हालेर रोएँ, तर ऊ चुपचाप उभिरह्यो। उसले मेरो कपाल सुमसुम्याएन, आँसु पुसिदिएन। मेरो अँगालो बिस्तारै बिस्तारै फुकाएर भन्यो, तयार हो। मेकअप गर्दा म ऐनामा देखिरहेको थिएँ, ऊ मलाई एकटकले हेर्दैछ। मेकअप सकेपछि म उसको सामु उभिएँ। ऊ प्रतिक्रिया रहित देखिने कोसिसमा थियो, तर मलाई थाहा थियो कि ऊ मलाई यो श्रृङ्गारमा देखेर मुग्ध छ। किन हो मलाई उसँग कुरा गर्न मन लाग्यो। मैले उसँग गाजलको कोस लामो भयो कि लिपस्टिकको रङ ठिक छ, साडीसँग ब्लाउज मिल्यो, कुन सल्यो इत्यादि प्रश्न गरेँ। उसले धेरैजसो हो वा होइनमा उत्तर दियो। त्यसपछि हामी निस्क्यौँ। जहाँ हामीलाई हिँड्न पर्यो त्यहाँ मैले उसको पाखुरा समातेको थिएँ। यसो गर्दा किन हो मैले आफूलाई सुरक्षित अनुभव गरिरहेको थिएँ। भोजको ठाउँमा पुगेको एकछिनपछि मात्र के भएको थियो, मैले तिमीलाई त्यहाँ देखेँ। मेरो सातो गयो। म तिमीबाट भेटिन चाहन्नथेँ, तर तिमीले मलाई देखिसकेछौ। हेल्लो, टाढैबाट तिमीले हात हल्लायौ। उफ, तिमी बदलिएकै थिएनौ। मैले मेरो पतिको मुखमा हेरेँ। उसले मलाई मुस्काउँदै सोध्यो, यो कहीँ त्यही मान्छे त होइन? होइन, मेरो मुखबाट निस्किहाल्यो। किन हो मलाई निको लागेन। म सच्याउन खोज्दै थिएँ, तिमी आइपुग्यौ। नमस्कार। मेरा दुवै हात जोडिए। तिमीले पनि केही असजिलो मान्दै हात जोड्यौ। परिचय गर्नुहोस्, यहाँ मेरो श्रीमान रविकान्त। मेरो पतिले आफ्नो नाम बतायो। तिमीले मेरो पतिलाई नमस्कार गर्यौ र यहाँ मेरो क्याम्पसको सहपाठी। म तिम्रो नाम बताउँदै थिएँ, त्यति नै बेला मेरो पतिलाई कसैले बोलायो। एक्सक्युज मी। मेरो पति हामीलाई छाडेर बोलाएको ठाउँमा गयो। म निरुपाय तिमीसँगै रहनु पर्यो। म कस्तो सपना जस्तो, तन्द्रा जस्तो अनुभव गरिरहेकी थिएँ। बेहोसीमा जस्तो मैले के बोलेकी के, तर तिम्रो अनुहार भने मैले बिरलै हेरेँ होला। मलाई लाग्यो मैले तिम्रो अनुहार हेरिरहेँ भने त्यहीँ छताछुल्ल फुट्नेछु, भत्कनेछु। मेरो ओठ
मुख सुकिरहेको थियो। मेरो पति आएपछि म केही सामान्य बने। भोजनपछि म पुरै सामान्य बनिसकेको थिएँ। मेरो पतिले अलि बढ्दै पिएको थियो र ऊ साथीहरूसँग गफमा व्यस्त थियो। म एक्लै थिएँ र त्यतिन्जेल मैले एउटा अठोट गरिसकेको थिएँ। म कुनै बाहनाले तिमी भएको ठाउँमा पुगेँ। गफ गर्दैनौ? मेरो यो अकस्मातको खुलापन देखेर तिमी केही विस्मित देखियौ र कुर्सी मिलाइदिँदै भन्यौ, बस्नुहोस् न। तिमी अझै तपाईँमै थियौ। मैले भने, यहाँ होइन, आऊ बाहिर जाऊ। बाहिर पुगुन्जेल तिमी पनि तिमीमा ओर्लिसकेका थियौ। मैले तिमीसित खुब खुलेर कुरा गरेँ। यसमा म पहिलेदेखि नै सतर्क थिएँ। निकै बेर यताउताका कुरा भए। मैले मेरो पतिको बारेमा बताएँ। ऊ मलाई खुब माया गर्छ, जीवनप्रति म सन्तुष्ट छु र भविष्यप्रति आश्वस्त छु इत्यादि। तर म जे चाहन्थेँ त्यो चाहिँ अझै निकाल्न सकिरहेकी थिइनँ। आखिर सोधिहालेँ, एउटा कुरा जान्ने खुब उत्सुकता छ मलाई। तिमी मलाई नढाँटिकन भन्छौ? भन न, कस्तो कुरा? तिमी मलाई प्रेम गर्दथ्यौ? तिमीले मलाई विस्मित नजरले हेऱ्यौ। मैले हाँसेर भने, हेर, अब मेरो एउटा सुखी दाम्पत्य जीवन छ। मलाई पुराना कुराहरूले केही फरक पार्दैन। मैले त त्यसै जिज्ञासावश सोधेकी हुँ। तिमीले केही जवाफ दिएनौ। सायद सोच्दै थियौ के भन्नु उचित पर्ला भनेर। मैले भने, सोच्दैछौ? मैले त्यस्तो सोचेर दबाफ दिनुपर्ने खालको कठिन प्रश्न गरे जस्तो त लाग्दैन। त्यसपछि म हाँसेँ। भइगयो, म तिमीलाई कर गर्दिनँ। हामी अर्कै विषयमा कुरा गऱ्यौँ। तर अर्को विषयको न तिमीले थालनी गर्यौ न मैले। अनि मैले प्रसङ्ग बदलेँ। भोजको बारेमा तिम्रो के राय छ? तिमी गम्भीर देखियौ। मेरो सम्पूर्ण ध्यान केही बोल्न उघुरिरहेका तिम्रो ओठमा केन्द्रित थियो। वास्तवमा तिमीले बोल्न सुरु गर्यौ। मेरो श्वास रोकियो। मुटुको स्पन्दन बन्द भयो। मेरा सबै अङ्गहरू निर्जीव, चेतनहीन, अस्तित्वहीन बने। म सिर्फ तिम्रा शब्द सुनिरहेका मेरो कानमा जीवित थिएँ। मेरो सम्पूर्ण प्राण, सम्पूर्ण चेत, सम्पूर्ण अस्तित्व सोरिएर मेरो कानमा सङ्केन्द्रित भयो। तिम्रो एक एक शब्द, एक एक अक्षर, एक एक भाइब्रेसन मेरो कानले लिने। वास्तवमा म तिमीलाई भित्रभित्रै चाहन्थेँ। मानौ हिँड्दा हिँड्दै समयको पाइला एकाएक रोकियो। मानौ एक निमेषमा म भित्र हजारौँ हजार भयानक प्रलयहरू गए। तर हामी बीच जुन आर्थिक सामाजिक दूरी, अब मलाई केही सुन्नु थिएन। मैले बिचैमा झल्यास सम्झे जस्तो गरेर भने, ओहो, हामीले निकै बेर कुरा गऱ्यौँ। मेरो श्रीमान मलाई खोज्दै हुनुहुन्छ होला, जाउँ। म तिमीलाई पर्खिँदा पनि नफर्किकन भित्र गएँ। म एकान्त चाहन्थेँ। चारैतिर हेरेँ, तर त्यस्तो ठाउँ कतै थिएन। मेरो पति अझै गफमा व्यस्त थियो। मैले उसलाई मेरो टाउको दुखेको छ भनी बताएँ र घर जाने आग्रह गरेँ। ऊ केही असजिलोसँग उठ्यो। म उसको साथ चाहन्नथेँ। मैले भने, चाहनुहुन्छ भने बस्नुहोस्, मेरो टाउको दुखेर मात्र, म एक्लै फर्कन्छु। त्यसपछि मेरो पति मलाई घर फर्कने गाडीको बन्दोबस्त मिलाएर त्यहीँ बस्यो। म फर्केँ। घर पुग्दा म आधा पागल भइसकेकी थिएँ। कोठामा छिर्नसाथ ढोका थुनेर रोएँ। सोचेकी थिएँ म रोइसकेपछि ठिक हुनेछु। मेरो पति अबेर घर फर्क्यो र बिछ्याउनमा पल्टने बित्तिकै निदायो। तर मेरो निन्द्रा कोसौँ टाढा थिए। तिम्रा शब्द मेरा कानमा दोहोरिरहेका थिए। म तिमीलाई भित्रभित्रै चाहन्थेँ। उफ, किन ढाँटिदिएनौ सन्जी? किन ढाँटेनौ? अब म कहाँ खोजौँ मेरो मुक्ति? रुँदा रुँदा जब मेरा आँसु शेष रहेनन्, तिमी कल्पनै गर्न सक्दैनौ मैले के गरेँ। मैले तिम्रो मृत्युको कामना गरेँ सन्जी। हो, मैले तिम्रो मृत्युको लागि प्रार्थना गरेँ। भयानक, घोर, पापमय प्रार्थना। तर मैले गरेँ। तर मैले त्यो प्रार्थनाले मलाई झन अधीर, अशान्त र उद्विग्न बन तुल्यायो। हरेक पल्ट तिम्रो मृत्युको कामनासँगै मैले आफूलाई विधवा अनुभव गरेँ। अनि त्यसै भयानक रातको अन्तिम प्रहरमा मैले एउटा भयानक, खतरापूर्ण निर्णय गरेँ। त्यो निर्णय जब मैले आफैलाई सुनाएँ, त्यो यति भयानक लाग्यो कि म काँपेँ। तर त्यो मेरो अटल निर्णय थियो, एकदम अटल। मैले ईश्वरसँग प्रार्थना गरेँ, ईश्वर, यदि मेरो गल्ती हो भने पनि मलाई क्षमा। म आफूप्रतिको मोह त्याग गर्न सक्दिनँ। ममा बलिदान हुने क्षमता छैन। म सांसारिक प्रेम चाहन्छु। म यसै संसारमा बाँच्न चाहन्छु। अनि मैले शान्ति अनुभव गरेँ। मलाई लाग्यो मेरो निर्णय ठिक छ, नत्र म किन शान्ति अनुभव गर्दैछु। दिउँसो मैले आफूलाई सम्पूर्ण रूपले तयार पारेँ। साँझमा मेरो पति फर्कने बित्तिकै मैले सुटकेस खोलेर देखाएँ, जसमा मेरा साधारण कपडाहरू र अन्य कुराहरू थिए। मेरो पतिले के हो भन्ने भावले हेऱ्यो। मैले भने, म जाँदैछु। कहिले फर्कन्छु? मेरो पतिले सोध्यो। म सधैँको लागि जाँदैछु। मेरो पतिले मलाई शङ्कित दृष्टिले हेऱ्यो। म उसै कहाँ जाँदैछु। भोजमा भेटेको त्यही मान्छे थियो। मेरो पतिले थुक निलेर मलाई हेऱ्यो। हुनसक्छ भने मलाई माफ गर्नुहोला। मेरो जिम्माको कुराहरू मैले यस कागजमा लेखिदिएको छु।
बुबा मुमालाई साँचो कुरा बताए हुन्छ। जब म सुटकेस उठाएर हिँड्न लागेँ उसले मेरो हात समायो र आफ्नो दुवै मुट्ठी मेरो हातमा राखेर भन्यो, मलाई छोडेर नजाऊ। मैले फेरि भने, मलाई माफ गर्नुहोस् बिन्ती, यो मूर्खता नगर, म तिमीलाई प्रेम गर्छु, मेरो पतिले भन्यो। उसका आँखा रसाउन थालिसकेको थिए। आफूलाई सम्हाल्नुहोस्, तपाईँले म जस्ता जति पनि पाउनुहुन्छ, त्यसमाथि म तपाईँको लागि अयोग्य छु, अपवित्र पनि। मेरो दृष्टताहरूलाई माफ गरिदिनुहोला। तपाईँको प्रेमको निम्ति म तपाईँप्रति जीवनभर आभारी रहनेछु, मैले भने। त्यसपछि मैले सुटकेस उठाएँ, ढोकामा पुगेर एकपटक फर्केँ। मेरो पति मलाई कातर नयनले हेरिरहेको थियो। मलाई के सुझ्यो, सुटकेस भुइँमै राखेर म मेरो पतिको छेउ पुगेँ। म उसलाई चुम्न चाहन्थेँ, तर उसको अनुहार हेरेपछि मेरो छातीबाट जो उठ्न खोज्यो। मैले त्यसलाई उसको हात चुमेर थुमेँ। त्यसपछि म सोझै ढोकातिर आएँ र सुटकेस उठाएर निस्केँ, त्यस घरलाई सधैँको लागि छाडेर, जहाँ म दुलाइ बनेर भित्रिएकी थिएँ, एउटा प्रयोगको मानसिकता बोकेर। यसरी एउटा प्रयोग असफल भयो। सोचेँ एउटा फुल फुटेको सम्भावनाको गर्भधान फेरि हुनुपर्छ। यसरी एउटा यात्रा असफल भयो। मैले गन्तव्य पाइनँ। ट्याक्सीमा म सोच्दै थिएँ र म अर्को यात्रामा गइरहेको छु, तर यो यात्रा पनि म कतै त्यही पुरानो बाटोमा त दोहोऱ्याइरहेकी छैन। आखिर मेरो यात्रा असफल हुनुमा के कारण थियो? मैले मेरो पतिको सामु कन्फेसन गरेँ, तर उसले मलाई स्वीकार गरेन। किनभने कन्फेसन गलत अनुक्रममा भयो। मैले पहिले विवाह गरेँ, त्यसपछि कन्फेसन गरेँ, त्यसैले उसको पुरुष मानसिकताले मलाई स्वीकार गरेन। तर यदि मैले पहिले कन्फेसन गर्न पाएकी भए र त्यसपछि विवाह भएको भए सायद मेरो यात्रा सफल हुने थियो। अनि अहिले त्यही अनुक्रम त दोहोरिरहेको छैन। तिम्रो डेरामा जाने मोडमा ट्याक्सी पुग्ने बेला मलाई लाग्यो म गलत ढङ्गले यात्रा गर्दैछु, कतै मेरो यो दोस्रो यात्रा असफल नहोस्। मैले ट्याक्सी मोड्न लगाएँ। अहिले म माइतमा छु। म आफ्नो निर्णयमा त्यत्तिकै अटल छु, दृढ छु। म माइतमा सिर्फ के कारणले रोकिएको छु भने म पहिले तिम्रो सामु कन्फेसन गर्न चाहन्छु। तिमीलाई मैले यो चिठी त्यही कन्फेसन स्वरूप लेखेकी हुँ। अब सन्जी, मेरो जिन्दगीको प्रत्येक पानाहरू तिम्रो सामु छन्। अब म थाकिसकेको छु, खरिसकेको छु। देखिहाल्यो, मैले चाहेर पनि अरूलाई प्रेम गर्न सकिनँ। मलाई नियतिमाथि विश्वास थिएन, तर अब मलाई लागिरहेछ म तिम्रै निम्ति निर्मित हुँ। मलाई स्वीकार गर, मलाई लिन आऊ, मलाई जुनसुकै झोपडीमा राख। तिम्रो अँगालो मलाई कहिले साँगुरो हुने छैन। प्रतीक्षारत कुसा। पुनश्च मलाई माफ गर, मैले निर्णय बदले। हिजो साँझ मेरो पति यहाँ आइपुग्यो। ऊ ध्वस्त छ। उसले भन्यो ऊ म बिना बाँच्न सक्दैन। मैले आफूलाई सम्हाल्न सकिनँ, रोएँ। उसको दयनीय अवस्थामाथि करुणा मात्र थिइरह्यो। मलाई थाहा छैन यो के हो, परन्तु एउटा नौलो तर एकदमै बलियो भावना अनुभव गरेँ मैले उसप्रति। राति हामी सँगै सुत्यौँ। मैले उसलाई मेरो बारेमा साँचो कुरा बताएँ, तर उसलाई कुनै कुराको मतलब थिएन। ऊ फगत मलाई चाहन्थ्यो बस। रातभरि हामी एक अर्काको आँसुले भिजिरह्यौँ। बिहान म बिउँझता ऊ मेरो अँगालोमा यसरी शान्त निदाइरहेको थियो। अचानक मलाई मेरा सम्पूर्ण प्रश्नहरूको, सम्पूर्ण प्रार्थनाहरूको उत्तर प्राप्त भएको जस्तो लाग्यो। मलाई ती खास प्रश्नहरू र प्रार्थनाहरूको सम्झना आइरहेको थियो, तर अचम्म मलाई तिनीहरूलाई सम्झिनुपर्ने खाँचो पटक्कै महसुस भएन। दिन नयाँ उज्यालो लिएर आयो। समयको यस्तो ताजापन मलाई सम्झना छैन। पछिल्लो पटक कहिले अनुभव गरेकी थिएँ। आज म उसँग घर फर्कदैछु। यो चिठी मैले च्यातिदिन पर्थ्यो होला। कोसिस पनि गरेकी हुँ, तर किन च्यात्न सकिनँ। च्यात्न मन लागेन। यो चिठीका कतिपय हरफहरूका अब कुनै अर्थ बाँकी रहेन। यिनलाई मैले कोरिदिन पर्थ्यो, तर त्यसो गर्न पाइनँ। यो चिठीलाई दोहोऱ्याएर हेर्न सकिनँ। तिमी आफैले मिलाएर पढ्नु। ल त साथी, बिदा। मेरो जीवनको यो नयाँ यात्रामा मलाई शुभकामना। बिदा।